नागरिक उन्मुक्ति पार्टी को फुराकिलो अग्रता। चितौं दुईमा 10,000 बढी मतगन्दा एमालेका कृष्णभक्त अगाडि रवि लामिछाने तेस्रोमा। रौतहट 3 स्वतन्त्र उम्मेदवार प्रभु शाहले 1900 अगाडि अर्का स्वतन्त्र पन्छ्याउँदै 139 निर्वाचन क्षेत्रको मतगणना जारी। कहाँ कसको अग्रता यसबारे पुरै जानकारी। समानुपातिक मतमा एमालेको अग्रता, माओवादी भन्दा स्वतन्त्र पार्टी अगाडि। झापा 1 विश्वप्रकाशको अग्रता कायमै, झन्डै 5,000 मतान्तरको अग्रता। काठमाडौँ 6 प्रदेशसभा कमा काङ्ग्रेस र खमा एमालेको अग्रता। झापा 3 सिटौला भन्दा राजेन्द्र लिङ्देन झन्डै 1500 मतले अगाडि। दादलीको आरोप लगाउँदै एमाले विजय उन्मुख। ललितपुर 3 तोसीमा कार्की जित नजिक। मकवानपुर 1 डिना अघि अघि कमल थापा पछि पछि। दाङ 2 निर्वाचन अधिकृतको हस्ताक्षर नभएका 88 मतपत्र भेटिए। काठमाडौँ 10 काङ्ग्रेसको केसीको अग्रता, एमाले उम्मेदवार तेस्रोमा। प्रदेश सभातर्फ मधेस प्रदेशमा काङ्ग्रेस र एमालेको टक्कर, मधेसवादी दल पछि पर्दै। भीम रावलको क्षेत्रमा एमाले भन्दा एकीकृत समाजवादी 3,000 भन्दा बढी मतले अगाडि। बाँके 2 रापरवाका धौल शमशेरको फुराकिलो अग्रता। ओलीले 11,000 मत पाउँदा ओलीलाई हराउन झापा झरेका युग पाठकको 56 मत। डडेलधुरामा 13,880 मत गन्दा ढकालले पाए 3,626 मत मात्रै। गुल्मी 2 गोकर्णले कटाए 10,000 मत, झाँक्री 2,000 बढी मतले पछाडि। धनुषा 3 5-दलीय गठबन्धन 1,000 मतले पछाडि। 13 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको अग्रता। काठमाडौँ 4 गगन थापाको ह्याट्रिक जित, विजय जुलुस निकाल्ने तयारी। अध्यक्ष नेपाल सहित एकीकृत समाजवादीको 7 स्थानमा अग्रता, प्रतिद्वन्दी एमाले। काठमाडौँ 8 घन्टीको अग्रता, सुमन साइमी पछि पर्दै। गोर्खामा अब्दुसलाई 3,500 छोडे पुष्पकमल दाहाल प्रचण्डले। सिन्धुपाल्चोक 2 1,677 मतले काङ्ग्रेसका मोहन बस्नेतको अग्रता कायमै। जितपछि प्रकाश मानले भने, प्रधानमन्त्रीका लागि साथीहरूसँग सलफल गर्दैछु। झापा 2 देवराज अघि अघि पन्छ्याउँदै स्वतन्त्र उम्मेदवार नेपाल। माओवादीका चक्रपाणीलाई पछि पार्दै एमालेका बरलामले लिए अग्रता। र काठमाडौँ 5 2,450 मतले ईश्वर पोखरेल पछाडि। दर्शकबिन, अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमा आज पुनः पनि पछिल्लो समय निर्वाचन अपडेटको हामीले समाचार तयार पार्दासम्मको कसले कहाँ र कति मत ल्याए यथार्थ विवरण यहाँहरूमा आज लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। चितौन क्षेत्र नम्बर 2 10,000 बढी मतगणना हुँदा नेकपा एमालेका कृष्णभक्त पोखरेलले निरन्तर अग्रता कायम राखेका छन्। 10,468 मतगणना हुँदा पोखरेलले 3,623 मत पाएका छन् भने नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 3,216 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले 2,978 मतसहित तेस्रो स्थानमा रहेका छन्। अहिलेसम्म इच्छा कामना गाउँपालिकाको मतगणना सकिएको छ। यसै गरी रौतहट 3 स्वतन्त्र उम्मेद्वार प्रभु शाह अगाडि रहेका छन्। उनलाई अर्का स्वतन्त्र उम्मेद्वार ओमप्रकाश जयसवालले पन्छ्याउँदै आएका छन्। जारी मतगणनामा शाह 5,146 मत ल्याएर अग्र स्थानमा छन् भने जयसवाल 3,231 मत पाई दोस्रो स्थानमा रहेका छन्। शाह जयसवालभन्दा 1,915 मतले अगाडि रहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उम्मेद्वार रविन्द्र पटेलले 1,499 मत प्राप्त गरेका छन्। आइतबार भएको निर्वाचनको 139 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा मतगणना जारी रहेको छ। यस्तै 4 निर्वाचन क्षेत्रको मतगणना सम्पन्न भइसकेको छ, जसमा 3 स्थानमा काङ्ग्रेस विजयी भएको छ भने एमाले 1 स्थानमा विजय हासिल गरेको छ।
मंगलबार 11 बजेसम्मको मतपरिणाम अनुसार काङ्ग्रेसले 45 सिटमा अग्रता बनाएको छ भने यस्तो एमालेले 39, माओवादी केन्द्रले 14, राष्ट्रिय स्वतन्त्र पार्टीले 11, स्वतन्त्र उम्मेद्वारले 7 र एकीकृत समाजवादी पार्टी सहितका दलहरूले 23 स्थानमा अग्रता कायम गरेका छन्। यसै गरी समानुपातिक मतमा एमालेको अग्रता कायमै रहेको छ, माओवादी भन्दा स्वतन्त्र पार्टीको अगाडि रहेको छ। एमालेले 67,844 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेस 58,871 मतसहित दोस्रो स्थानमा रहेको छ। प्रतिनिधि सभातर्फ समानुपातिक निर्वाचनको प्रारम्भिक मतगणना अनुसार नेकपा एमाले अग्रो स्थानमा देखिएको छ। एमाले 67,844 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेस 58,871 मतसहित दोस्रो स्थानमा रहेको छ। निर्वाचन आयोगका अनुसार अहिले बिहान 10:30 बजेपछि देशभरबाट प्राप्त विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 29,635 मतसहित तेस्रो स्थानमा रहँदा नेकपा माओवादी केन्द्र 26,633 मतसहित चौथो स्थानमा रहेको छ। झापा क्षेत्र नम्बर 1 काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको अग्रता कायमै रहेको छ। पछिल्लो मतपरिणाम अनुसार काङ्ग्रेसका शर्माले 12,699 मतको साथ अग्रता लिएका छन्। उनले पन्चाइरहेका एमालेका अग्नि खरेलले 7,799 मत पाएका छन्। झापा 1 81,331 मत खसेको जानकारी मिलेको छ। जारी मतगणनामा झापा क्षेत्र नम्बर 3 राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले अग्रता कायम राखेका छन्। पछिल्लो मतपरिणाम अनुसार लिङ्देनले 5,264 मत पाएका छन् भने नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटौलाले 3,788 मत मात्रै ल्याएका छन्। तेस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकले भने 440 मत पाएका छन्। मतगणना जारी नै रहेको छ। मध्य नेपाल नगरपालिका साथ रामबजार बुथमा गठबन्धन टोलीले लफडा मच्चाएर 500 बढी फर्जी मत खसालेको एमाले आरोप लगाएको छ। यस्तो हुँदा पनि उसको अग्रता कायमै रहेको जानकारी मिलेको छ। ललितपुर क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा जित नजिक रहेकी छन्। तोसीमाले 5,828 मत प्राप्त गरिसकेकी छन् भने नेकपा एमालेका अमृत खड्काले 4,423 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेकी नेकपा माओवादी केन्द्रकी पम्पा भुसालले 2,293 मत मात्र प्राप्त गरेकी छन्। मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 हालसम्म 12,649 मतगणना भएको छ। लोकतान्त्रिक वाम गठबन्धनकी महालक्ष्मी उपाध्याय डिनाले अग्रता कायम राखेकी छन्। उनले 6,058 मत पाउँदा सूर्य चिन्ह लिएर उठेका रापरमा नेपालका कमल थापाले 4,174 मत प्राप्त गरेका छन्। थापालाई डिनाले 1,084 मतले पछाडि पारेकी छन्। त्यस्तै रापरबाका दीपक बहादुर सिंहको 1,169 मत रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका टेकराज थापाले 212 मत ल्याएका छन्। 540 मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय हेटौलाले जानकारी दिएको छ। बाँकी मतगणना जारी रहेको समेत जानकारी दिएको छ। यसै गरी दाङ निर्वाचन क्षेत्र नम्बर 2 मतगणना क्रममा निर्वाचन अधिकृतको हस्ताक्षर नभएका 88 मतपत्र भेटिएका छन्। हस्ताक्षर नभएका मतपत्रबारे मुख्य निर्वाचन अधिकृत कृपासुर कार्कीले निर्वाचन आयोगसँगको समन्वयमा ती मतपत्र बदर गर्ने निर्णय गरेको जानकारी मिलेको छ। साथै मतपत्रमा हस्ताक्षर नगर्ने निर्वाचन अधिकृतलाई कानुन बमोजिम कारवाही हुनुपर्ने जानकारी मिलेको छ। अछाम क्षेत्र नम्बर 1 अग्रता लिइरहेका सत्ता गठबन्धनका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार शेरबहादुर कुँवरले मतान्तर बढाउँदै लगेका छन्। उनलाई पन्चाइरहेका नेकपा एमालेका झपट बोहराले कुँवरले भन्दा 3,000 बढी मत ल्याएका छन्। अहिलेसम्मको परिणाम अनुसार कुँवरले 8,031 मत ल्याउँदा बोहराले 4,815 मत मात्रै पाएका छन्। अछाम क्षेत्र नम्बर 1 एमाले नेता भीमरावल क्षेत्र नम्बर हो। जिल्ला क्षेत्र र प्रदेश कमिटीबाट एकल नाम सिफारिस भएर पनि एमाले रावलको टिकट खोज्दै बोहरालाई दिएको थियो। बाँके 2 रापरबाका धौल शमशेर राणाले फराकिलो अग्रता बनाएका छन्। राणाले 13,355 मत पाउँदा जसपाका मोहम्मद इस्तियाक राईले 8,559 मत प्राप्त गरेका छन्। यस्तै सत्ता गठबन्धनका उम्मेद्वार सुदीप नरसिंह राणाले 1,759 मत पाएका छन्। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका विनोद कुमार अग्रहरीले 607 मत प्राप्त गरेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठुलो अग्रता लिएका छन्। ओलीले निकटम प्रतिद्वन्द्वीसँग 4,500 मतको अग्रता बनाएका छन्। यहाँ ओलीले ठुलो अग्रता बढाउँदै गर्दा ओलीलाई नै हराउने मुख्य उद्देश्य लिएर झापा झरेका युग पाठकले भने मात्र 56 मत पाएका छन्। पाठकले निर्वाचन अघि ओलीलाई प्रतिगमनको मतियार भन्दै उनलाई हराउनकै लागि आफू उम्मेद्वार बनेको जानकारी दिएका थिए। पछिल्लो अपडेट अनुसार झापा 5 एमालेका केपी शर्मा ओलीले 11,028 मत प्राप्त गरेका छन्। काङ्ग्रेसका खगेन्द्र अधिकारीले 6,516 मत प्राप्त गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश पोखरेलले 1,904 मत र स्वतन्त्र युग पाठकले 56 मत प्राप्त गरेका छन्।
डडेलधुरामा 13,880 मत गन्दा नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले 6,880 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार सागर ढकालले 3,626 मत पाएर दोस्रो स्थानमा रहेका छन्। यस्तै बीपी काङ्ग्रेसका कर्ण मल्लले 1,900 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ह्याट्रिक जित निकालेका छन्। काठमाडौँ 4 थापाले फराकिलो अन्तरले नेकपा एमालेका राजन भट्टराईले हराउँदै ह्याट्रिक जित निकालेका हुन्। भट्टराईले थापाले 7,446 मतान्तरले पराजित गर्दै गगन थापाले 21,302 मत पाए भने नेकपा एमालेका उम्मेद्वार राजन भट्टराईले 13,855 मत ल्याएका छन्। 2074 पनि थापाले एमालेका भट्टराईले नै पराजित गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा क्षेत्र नम्बर 2 भारी मतान्तरका साथ अग्रता कायम गरेका छन्। प्रचण्ड 4,832 मतसहित अगाडि हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुढाकोटी 1,424 मतसहित पछ्याइरहेका छन्। प्रमुख प्रतिपक्षी एमालेका अब्दुल सलाम मियाको मत 1,176 मात्र रहेको छ। प्रचण्डले अब्दुलसँगको मतान्तर 3,656 कायम गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले मतदाताको विश्वासमा विगतको जस्तो आँच आउन नदिने जानकारी दिएका छन्। मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 विजयी बनेका नेता सिंहले विजयपछि नेता कार्यकर्ताहरूसँगको शुभकामना आदान प्रदानको क्रममा जनताले दिएको विश्वासलाई गुम्न नदिने जानकारी दिएका छन्। उनले मतदाताको भनाइ र मागहरूलाई सम्बोधन गर्ने जानकारी दिँदै उनले आम मतदाताहरूका लागि जनप्रतिनिधिहरूसँग गुनासो पोख्ने सुझाव दिन पाउने गरी गुनासो सुन्ने काम आफू निरन्तर लाग्ने जिकिर समेत गरेका छन्। सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बनेका काङ्ग्रेस नेता सिंह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 125 मते राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार एवं राष्ट्रिय प्रजातन्त्र पार्टी वरिष्ठ उपाध्यक्ष रविन्द्र विष्टलाई पछि पार्दै